हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमिस क्राफ्ट युट्युब च्यानलमा। र आजको भिडियोमा स्टेप बाई स्टेप धागोले बनाएको घरमा सजाउने बनाएर देखाउने छु। र यो भिडियोलाई तपाईहरूले अन्तिमसम्म हेर्नुभयो भने यो सजाउने बनाउनु सक्नुहुनेछ। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउने बनाउनुको लागि मैले दुई कलरको धागो लिएको छु। धागा काट्नका लागि मैले कैँची लिएको छु अनि यो अन्डाको ट्रे लिएको छु अनि टाल्नका लागि यो ग्लुगन लिएको छु अनि यो सामानहरूबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा यो अन्डाको ट्रेलाई जुन यो मैले कालो मार्क गरेको छु यो काटेर हटाउने छु। यो भागमा म सजाउने बनाउने छु। यस प्रकारले यो साइडमा काटिसकेपछि यसलाई म कलर गर्नेछु। कलर गरिसकेपछि यहाँनिर म फुल बनाएर लगाउने छु। फुल बनाउनको लागि यो मैले मार्कर पेन लिएको छु अनि यो धागो मैले लिएको छु अनि फुल यस प्रकारले बनाउने छु। यो मार्कर पेनमा यस प्रकारले गर्नेछु अनि यही धागोले यो वरिपरि 100 चोटि म वरिपरि घुमाउने छु। एक 100 चोटि यस प्रकारले घुमाइसकेपछि यो मार्करबाट म यो धागोलाई निकाल्ने छु। निकाल्दाखेरि बिस्तारै निकाल्ने छु। मार्कर पेनबाट यो बाहिर निकालिसकेपछि यो धागोमा यो मुनिको धागोलाई यस प्रकारले छिराउने छु। यस प्रकारले छिराएर यसलाई बिस्तारै सुल्काउने छु म। धागोलाई सुकाइसकेपछि यो दुईटा धागोलाई म बान्ने छु। दुईटालाई बाँधिसकेपछि यो हातमा म काट्ने छु अनि यसलाई म मिलाउने छु। यस प्रकारले म दुई कलरको फुल बनाउने छु। यो फुल बनाइसकेपछि यो अन्डाको ट्रेमा म लगाउने छु यो फुलहरूलाई। यस प्रकारले यो फुलहरू टालिसकेपछि यो भित्तामा सजाउँदा म छर्के पाराले सजाउने छु अनि झुन्डाउने यहाँनिर बनाउने छु म। यो भित्तामा झुन्डाउने बनाइसकेपछि यहाँ म झुम्का बनाउने छु। यहाँ झुन्डाउनुको लागि बनाउनुको लागि मैले यो गद्दा र यो धागो लिएको छु अनि यो गद्दामा मैले 9 सेन्टिमिटरको यो साइज राखेको छु अनि यसको वरिपरि म 100 चोटि घुमाउने छु। यो 100 चोटि घुमाइसकेपछि यो गद्दाबाट म निकाल्ने छु। यो गद्दाबाट निकालिसकेपछि म अर्को कलरले यो टुप्पोको भागमा म वरिपरि घुमाएर बान्ने छु।
यो टुप्पोको भागमा यस प्रकारले बाँधिसकेपछि यो साइडमा म कैँचीले काट्नेछु। यो कैँचीले काटिसकेपछि यो लामो छोटोलाई म मिलाउने छु। यस प्रकारले म अरू पनि बनाएको छु। अनि यो बनाइसकेपछि म अझै यो झुम्काको लागि म पमपम पनि बनाउने छु। पमपम बनाउनुको लागि यो आफ्नो औँलामा म 100 चोटि वरिपरि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो औँलाबाट म निकाल्ने छु। अनि यस प्रकारले यो पक्रेर यही धागोले यो बीच भागमा म बान्ने छु वरिपरि। यो बीच भागमा बाँधिसकेपछि यो साइड र यो साइडमा काट्ने छु म। यस प्रकारले यो काटिसकेपछि यो भाग र यो भागमा यस प्रकारले पक्रिने छु। यो तल र माथि पारेर यस प्रकारले पक्रेर यो वरिपरि म कैँचीले मिलाउँदै काट्ने छु। यस प्रकारले यो वरिपरि काटिसकेपछि फेरि पनि यो साइडमा पक्रिने छु। अनि यो साइडमा वरिपरि घुमाउँदै काट्ने छु। यस प्रकारले म अरू पमपम पनि बनाउने छु। पमपम बनाइसकेपछि यो पमपम र यो झुम्कालाई म जोड्ने छु। यो दुईटालाई जोडिसकेपछि म यसमा यो भागमा लगाउने छु। यस प्रकारले म अरू झुम्काहरू पनि लगाइसकेपछि यो आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।